नमस्कार तथा सुप्रभात कायाकैरनमा तपाईँलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार अठहत्तर साल माघ छ गते बिहिबार मा कृष्ण पक्षको द्वितीय उपरान्तर ती तिथि सन् दुई हजार बाइस जनवरी बिस तारिक कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट वैशाखमा संसदीय र कार्तिकमा स्थानीय चुनाव बारे सत्ता गठबन्धनमा नयाँ प्रस्ताव एक दुई दिन छलफल गरेर निष्कर्षमा पुग्ने स्थानीय चुनाव टार्ने जालजेल भएको एमालेको टिप्पणी स्थानीय चुनाव सार्नु संविधान विपरीत हुने कानूनविदको का। तर्क कोरोना संक्रमण उच्च पहिलो र दोस्रो लहर भन्दा संक्रमित हुने दर पाँच गुणा बढी पिसिआर परीक्षण शुल्क घट्यो सरकारीमा आठ सय निजीमा पन्ध्र सय सिटामुल अभाव हुन नदिने सरकारको प्रतिबद्धता पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो डिजेलको भाउ अहिलेसम्मकै महँगो अन्तर्राष्ट्रिय बजारमा भाउ घट्दा पनि नेपालमा भाउ घटाइएन कोभिड उन्नाइसको ओमिक्रोन भेरिएन्टलाई सामान्य रूपमा नलिन विश्व स्वास्थ्य संगठनको आग्रह संक्रमण फैलिएपछि भारतमा अन्तर्राष्ट्रिय उडान स्थगित र दक्षिण अफ्रिकाले पहिलो एक दिवसीय क्रिकेटमा भारतलाई एकतिस रनले हरायो इङ्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र टोटनह्याम विजयीनमा अब खबरको सिलसिला निर्वाचन आयोगले ताकेतापछि पनि स्थानीय तहको चुनावको मिति घोषणा गर्न अलमल गरिरहेको सत्ता गठबन्धनमा सङ्घीय संसदको चुनावको विषयले प्रवेश पाएको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख जेठमा संसदीय र कार्तिक मङ्सिरमा स्थानीय चुनाव गर्ने प्रस्ताव राख्नु भएको आजको कान्तिपुर दैनिकले छापेको छ गठबन्धनले यो विषयमा एक दुई दिन छलफल गरेर निष्कर्षमा पुग्ने बताएको छ भने प्रमुख प्रतिपक्षले भने स्थानीय चुनाव टार्ने जालझेल भनेको छ माघ पहिलो हप्ताभित्र मिति नतोकिए स्थानीय तहको चुनाव वैशाखमा गर्न कठिन हुने भन्दै निर्वाचन आयोगले सरकार र दलहरूको ध्यान आकर्षण गराउँदै आएको छ यो विषयमा छलफल गर्न अस्ति मङ्गलबार बसेको उच्चस्तरीय राजनीतिक समन्वय समिति बैठकमा प्रचण्डले पहिले संसदीय र पछि स्थानीय चुनाव गर्ने प्रस्ताव राख्नु भएको हो समितिको बैठक आज पनि बस्दैछ स्थानीय तहको चुनाव वैशाखमा सकेर जेठ पहिलो हप्ता नवनिर्वाचित पदाधिकारीले पदभार गरिसक्नुपर्ने कानुनी प्रावधान छ त्यसको विकल्प शून्यताको परिकल्पना कानूनले गरेको पनि छैन तर संविधानको धारा दुई सय पच्चिसमा पाँच वर्ष पुगेपछि छ महिनाभित्र स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था भएकाले संवैधानिक व्यवस्थाको अवज्ञा नहुने प्रचण्डको तर्क छ सर्वोच्च अदालतको फैसलामा संसद पुरै अवधि चल्नुपर्ने शर्त राखिए पनि सदनकै बहुमतले अब चुनाव गर्न उचित हुन्छ भन्ने प्रस्ताव पारित गरेमा सर्वोच्चको आदेशलाई पनि सम्मान हुने प्रचण्डको दावी छ सत्तारूढ गठबन्धन पदाधिकारीको कार्यकाल सकिएपछि मात्र स्थानीय तहको चुनाव गराउने कसरतमा जुटे पनि कानुनविदहरूले त्यसो गर्नु संविधान विपरीत हुने तर्क गरेका छन् उनीहरूले लोकतन्त्रको मर्म अनुरूप पनि समयमा चुनाव हुनुपर्नेमा जोड दिएका छन् एमाले समयमा स्थानीय चुनाव गराउन जोड बल गरिरहे पनि सत्ता गठबन्धनका दलमा छ महिनापछि सार्न खासै मतभेद छैन त्यसका लागि संविधान र कानुनको क्षेत्र खोज्न गठबन्धन दलले निकटस्थ कानुन व्यवसायले जिम्मेवारी समेत दिएका छन् संसदमा प्रमुख प्रतिपक्ष एमालेको विरोध जारी रहेकाले अधि अध्यादेशबाट ऐन संशोधन गर्न सकिने विषयमा सत्तारूढ दलहरूले आन्तरिक छलफल समेत गरेका छन् स्थानीय चुनाव गरिहाले एमाले बढी जित्ने र त्यसले सङ्ग्र प्रदेशको चुनावमा प्रभाव पार्ने संशय सत्ता गठबन्धनमा छ चुनावकै विषयमा गठबन्धनको बैठक आज भएपछि सरकारले चुनाव निर्वाचन आयोगलाई परामर्शका लागि बोलाउने सम्भावना रहेको छ नेपालमा ओमिक्रोन भेरिएन्टका कारण कोरोना महामारीको तेस्रो लहर चलिरहेको छ हरेक दिन हजारौं संक्रमित थपिरहेका छन् लक्षण देखिएका तर परीक्षण नगराई घरमै बसेका पनि उत्तिकै छन् कोरोना शुरू भएदेखि नै सरकारले सार्वजनिक गर्ने तथ्याङ्क सुस्त दुरुस्त नभएको भनेर व्यापक आलोचना हुँदै आएको छ पहिलो र दोस्रो लहर सुरु भएको पच्चीसौं दिनमा कोरोना संक्रमित दोबर हुने दर झण्डै दस दिन थियो अहिले भने संक्रमण तीन चार दिनमै दोबर हुने गरेको छ यो दर विगत छ दिनदेखि यथावत छ पीसीआर परीक्षणका आधारमा संक्रमित हुनेहरूको सात दिनको औसत पनि पहिलो र दोस्रो लहरको तुलनामा अहिले पाँच गुणा बढ़ी छ ओमिक्रोनले ल्याएको तेस्रो लहरमा मृत्युदर भने निकै कम देखिएको छ यस्तै कोविडको तेस्रो लहर शुरू भएसँगै बालबालिकामा अत्यधिक मात्रामा संक्रमण देखिन थालेको छ खोपको दायरा भन्दा बाहिर रहेका बाह्र बार वर्ष मुनिका बालबालिकामा संक्रमणको जोखिम बढ़ी देखिएको हो संक्रमित बालबालिकाको संख्या उच्च रहे पनि उनीहरूको स्वास्थ्यमा धेरै जटिलता भने छैन तर दोस्रो लहरका बेला जस्तै कोविडबाट निको भइसकेका को धेरै बालबालिकामा बालिकामा एक डेढ महिनापछि पोस्ट कोविड सिन्ड्रोम लक्षण देखिन सक्ने विज्ञहरूले बताएका छन् कोविडका लक्षण लिएर पुग्ने बिरामीको संख्या बढे पनि गम्भीर अवस्थाका नरहेका कान्ति बाल अस्पतालका डाक्टर रामहरि चापा भएको छ हिजो नेपालमा कुल परीक्षण गराउने मध्ये बावन्न दशमलव छ प्रतिशतलाई कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कोरोना संक्रमण हुने दर अहिलेसम्मकै सबैभन्दा धेरै हो अहिले देशभर सक्रिय संक्रमितको संख्या सडचालिस हजार नौ सय उन्तिस रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ सरकारले कोरोना भाइरसको परीक्षण शुल्क घटाएको छ पीसीआर परीक्षण गर्दा अब सरकारी प्रयोगशालामा आठ सय र निजी प्रयोगशालामा एक हजार पाँच सय रुपियाँ लाग्ने भएको हो यसअघि सरकारी प्रयोगशालामा एक हजार र निजीमा दुई हजार रुपियाँ लाग्ने गरेको थियो यसैबीच बजारमा सिटामोलको अभाव भएपछि नेपाल औषधि लिमिटेड र नेसनल हेल्थ फर्माले एक महिनाभित्र चालिस लाख ट्याब्लेट सिटामोल बजारमा पठाउने जनाएका छन् औषधि लिमिटेडले तिस लाख र नेसनलले दस लाख ट्याब्लेट उत्पादन गर्ने प्रतिबद्धता जनाएका हुन् सिटामोलमा घाटा रहेको भन्दै लिमिटेडले पन्ध्र दिनदेखि उत्पादन बन्द गरेको थियो प्रधानमन्त्री शेरबहादुर देउबाले सिटामोल लगायत औषधिको सहज आपूर्ति व्यवस्था मिलाउन हिजो मात्रै गृहमन्त्री बालकृष्ण खाँड र मुख्य सचिव शङ्कर बैरागीलाई निर्देशन दिनुभएको थियो औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले भन्नुभएको छ उत्पादक सङ्घले सबैलाई उत्पादन बढाउन आह्वान गरेको छ व्यवसायिक सङ्घले वितरण व्यवस्थापन मिलाउने प्रतिबद्धता जनाएका छन् सम्भवतः भोलि शुक्रबारसम्म सिटामोलको आपूर्तिमा देखिएको समस्या समाधान हुने उहाँले बताउनु भएको छ कायाकैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ यतिन्जेल हामीले वैशाखमा संसदीय र कार्तिकमा स्थानीय चुनाव गर्ने बारे सत्ता गठबन्धनमा नयाँ प्रस्ताव स्थानीय चुनाव गर् सार्नु संविधान विपरीत हुने कानुनविदहरूको तर्क कोरोना सङ्क्रमण उच्च पहिलो र दोस्रो लहरभन्दा सङ्क्रमित हुने दर पाँच गुणा बढी लगायतका खबर प्रस्तुत गऱ्यौं अब बाँकी खबर नेपाल आयल निगमले गैरातीदेखि लागु हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ पछिल्ला छ महिनामा चौथो पटक मूल्य बढ़ाइएको हो डिजेल त अहिलेसम्मकै महँगो बनाइएको छ भने पेट्रोलको मूल्य पनि रेकर्ड ब्रेक गर्ने अङ्क नजिक पुर्याइएको छ पेट्रोल डिजेल र मटितेलमा प्रति लिटर तीन तीन रुपैयाँ बढ़ाइएको छ यस्तै आन्तरिक हवाई इन्धन प्रति लिटर पाँच रुपैयाँ र अन्तर्राष्ट्रिय हवाई इन्धन प्रति किलो लिटरमा एक सय डलर वृद्धि गरिएको छ नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोल एक सय उन्चालिस रूपियाँ डिजेल र मटितेल सामान एक सय प्रति लिटर हुनेछ यस्तै आन्तरिक हवाई इन्धनको मूल्य एक सय छ र बाह्य हवाई इन्धनको मूल्य नौ सय पञ्चानब्बे रुपियाँ प्रति किलो लिटर निर्धारण गरिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो आयल निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेका कारण निरन्तर मूल्य बढाउनु परेको दावी गर्ने गरेको छ तर अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा भने निगम मौन बसेको थियो अर्थात मूल्य घटाएन निगमले आफू अनुकूल मूल्य समायोजन गर्दै आएको छ संस्था घाटामा गएको भन्दै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दा समेत मूल्य नघटाउने आयल निगमले कर्मचारीलाई भत्ता भने अस्वाभाविक रूपमा बढ़ाएर खुवाइरहेको छ निजामतीको तुलनामा झण्डै तीन गुणा बढ़ी तलब भत्ता बुझिरहेका आफ्ना कर्मचारीलाई निगमले गएको कार्तिक महिनादेखि यातायात खर्च शीर्षकमा पनि भत्ता दिन थालेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ छा। वैदेशिक व्यापारलाई सहज र सुलभ बनाउन सरकारले विभिन्न ठाउँमा सुक्खा बन्दरगाह निर्माणको कामलाई तीव्रता दिएको छ नेपालमै पहिलोपटक सीमानाका बन्दा बाहिर काठमाडौँ उपत्यकाको चोबारमा सुक्खा बन्दरगाहको निर्माण सम्पन्न भइसकेको छ यस्तै कञ्चनपुरको चाँदनी दोदारा र मुस्ताङको कोरोलामा पनि बन्दरगाह निर्माणको प्रक्रिया अघि बढेको छ सरकारले बन्दरगाह निर्माण र व्यवस्थापनको काम नेपाल इन्टर मोडल यातायात विकास समिति मार्फत गर्दै आएको छ इन्टर मोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेललाई साथी अर्जुन पोखरेलले सोध्नु भएको खरेले नाका क्षेत्रमा छन् अब यो चाहिँ अब काठमाडौँ भित्र भयो होइन अब यो अलिकति विशिष्ट प्रकारको पनि भयो अहिले निजी क्षेत्रलाई ठेक्का नलाग्नु जेलसम्म चाहिँ नेपाल इन्टर मोडल यातायात विकास समितिबाट नै सञ्चालन गर्ने भन्ने यो निर्णय पनि भइसकेको छ त्यो अनुसारले हामीले हाम्रो तयारी पनि गरिसकेको छौँ भन्सार विभागले पनि यसको चाहिँ ओएनएम पनि स्वीकृत गरिसकेको छ र अरू कार्यविधिहरू पनि एकदम अन्तिम चरणमा छ भन्ने कुराहरू चाहिँ आएको छ होइन यसले के सहजता ल्याउँछ कसलाई के कस्तो सहजता हुन्छ सीमा नाकामा जाँच पाँच नभइकन कन्टेनरहरू सिधै चोहासम्म आउन पाउँछन् कि पाउँदैनन् काठमाडौँभित्रिनी सामानहरू चाहिँ काठमाडौँमै काठमाडौँकै व्यापारी चाहिँ आफ्नै अगा आँखा अगाडि चाहिँ क्लियर हुन्छ र त्यसपछि क्लियर हुने बित्तिकै कन्ज्युमरको सम्म चाहिँ सामान पुगिहाल्छ र अर्को कुरा चाहिँ काठमाडौँबाट जे जे एक्सपोर्ट हुन्छ त्यो पनि अब यहीँबाट चाहिँ एक्सपोर्ट गर्न सकियोस् भन्ने हेतुले पनि यो चाहिँ बन्दरगाहको चाहिँ निर्माण भएको यसलाई चाहिँ हामीले खालि इम्पोर्टको मात्र कुरा होइन एक्सपोर्टलाई पनि चाहिँ प्रमोट होस् अब अहिले हामीले चाहिँ व्यापार घाटा कम गर्न एक्सपोर्टलाई पनि एकदमै प्रमोट गर्नुपर्छ भन्ने कुरो आइरहेको छ गरिरहेको पनि छौँ अर्को यसको चाहिँ यो पोर्ट बनाउँदाखेरि एउटा परिकल्पना के गरिएको छौँ भन्दाखेरि काठमाडौँ तराई फास्ट्यागबाट जोडिन्छ भन्ने परिकल्पना सहित गरिएको चाहिँ परियोजना हो यस्तो खालको सबै कुरा चाहिँ हामीले मध्यनजर गरेर यो पोर्टको चाहिँ डिजाइन भएर निर्माण चाहिँ भएको छ साधनी दोधारामा बन्ने सुखा बन्दरगाह चाहिँ हाम्रो अहिले बिरगन्जको सुखा बन्दरगाह जस्तै हुन्छ अथवा त्यसका केही फरक विशेषताहरू हुन्छन् होइन मेन त अब बन्दरगाह भनेपछि प्रिन्सिपल्ली त सबै उस्तै हुने नै भइहाल्यो र हामीले बनाउँदाखेरि अब रेल जोड्ने हिसाबले नै हामीले परिकल्पना गरिएको छौँ सुरुमा चाहिँ ट्राफिक रोडबाट जोड्ने र सेकेन्ड फेजमा चाहिँ रेलबाट जोड्ने भन्ने चाहिँ छ बन्दरगाहको कुरा गर्दाखेरि चिनसँग चिनसँगको सिमाना मुस्ताङको कोरालामा पनि सुखा बन्दरगाह बनाउनु पर्ने छ चा। त्यहाँ चाहिँ काम अघि बढ्यो कि बढेन अब मुस्ताङको कोरालामा पनि म नै यहाँ चाहिँ कार्यकारी निर्देशक भएपछि हामीले यसको सम्भाव्यता अध्ययन चाहिँ हामीले सक्यौँ अब हामी यसको वातावरणीय प्रभाव मूल्याङ्कन र चाहिँ विस्तृत परियोजना विवरण डिपिआरएसी बनाउँछौँ त्यसको पनि हामी प्रक्रिया सुरु गरिसकेको छौँ अब चाहिँ हाम्रो प्रायोरिटीमा पर्यो अब नेपाल सरकारबाट कोरालामा पनि ड्राई ड्राइपट बनाउने भन्यो भनेदेखि हामी यसलाई पनि निर्माण चरणमा लान सक्छौँ त्यो बाहेक अहिले रक्सामा बन्दरगाह निर्माण भइरहेको छ त्यस्तै अर्को भारतको सहयोगमा एकीकृत जात चौकी चाहिँ नेपालगञ्जमा चाहिँ निर्माण भइरहेको अवस्था छ सुक्खा बन्दरगाह निर्माणको विषयमा इन्टर मोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलसँगको विस्तृत कुराकानी अहिले आठ बजेर बिस मिनटमा प्रसारण हुने कार्यक्रम बलिदो नेपालमा पनि सुन्न सकिन्छ काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ सुन्दै गर्नुहोला सिधा कुरा विचार काठमाडौँमा नब्बे मेगा हज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको फेरि स्वागत छ अब खबर काउटे समुदायका धेरैले तिन तिन महिनामा सामाजिक सुरक्षा भत्ता थाप्छन् तर राजमती राउटेले भने विवाह भएर आएको चार वर्ष बितिसक्दा पनि सामाजिक सुरक्षा भत्ता पाउन सक्नु भएको छैन सामाजिक सुरक्षा भत्ता मात्र होइन उहाँले सरकारी तहबाट पाउने धेरै जसो सुविधा पनि पाउनु भएको छैन कारण हो उहाँको नागरिकता नहुनु दुई वर्ष अघि विवाह भएर आएकी सत्यले पनि अहिलेसम्म नागरिकता पाउन नसक्दा विभिन्न सरकारी सेवाबाट वञ्चित हुनु परेको छ विभिन्न खाले सिपमूलक तालिम स्वास्थ्य सेवाका विभिन्न कार्यक्रम र स्थानीय तहबाट सञ्चालन हुने महिला सम्बन्धी कार्यक्रमसँगै गैर सरकारी संस्थाले चलाउने कार्यक्रममा पनि नागरिकता नभएका कारण उहाँले सहभागी हुन पाउनु भएको छैन नागरिकता नभएका कारण समुदायमा समस्या परेका महिला यी दुई मात्र होइनन् डेन्दुराको परशुराम नगरपालिकामा राउटेका दुई बस्ती छन् तिनमा धेरैजसो राउटे महिला नागरिकताविहीन छन् यसले उनीहरूलाई धेरैजसो अवसरबाट वञ्चित पारेको छ सरकारले लोपोन्मुख जातिको सूचीमा राखेका राउटे समुदायका धेरैजसो महिलाहरू परम्परागत रूपमा भारतको उत्तराखण्ड राज्यका विभिन्न क्षेत्रबाट विवाह भएर आएकै कारण उनीहरूले नागरिकता पाउन नसकेका हुन् राउटेका बुहारीलाई नागरिकताको पिरलो शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ काया कायाकैरनमा अब विदेशका खबर विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोस एन्डोम गेब्रियसले कोभिड उन्नाइसको नयाँ भेरिएन्टलाई सामान्य रूपमा नलिन आग्रह गर्नुभएको छ जेनेवामा भएको पत्रकार सम्मेलनमा उहाँले ओमिक्रोन भेरिएन्टले सहीको डेल्टाभन्दा कम जटिल प्रकारको कोभिड गराउँछ भनेर बेवास्ता नगर्न विश्व समुदायलाई आग्रह गर्नुभएको हो ओमिक्रोन अरू भेरिएन्टभन्दा कम घातक हुन सक्ने भए पनि यसलाई नजरअन्दाज गर्न नहुने उहाँको भनाइ छ गेब्रियसले ओमिक्रोनका कारण मानिस अस्पताल भर्ना भइरहेको र ज्यान पनि गएकाले सचेत हुनुपर्नेमा जोड दिनुभएको छ यस्तै उहाँले तत्काल कोभिड महामारी अन्त्य नहुने पनि बताउनु भएको छ यसैबिच कोभिड उन्नाइसको महामारी फेरि फैलिन थालेपछि भारतले व्यावसायिक उडान स्थगित गरेको छ आउँदो फेब्रुअरी अठाइस तारिकसम्मका लागि भारतबाट बाहिर जाने र अरू देशबाट भारत आउने अन्तर्राष्ट्रिय उडान स्थगित गरिएको भारतीय उड्डयन अधिकारीलाई उद्ध गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन् तर नागरिक उड्डयन महानिर्देशनालयले तोकेरै स्वीकृत गरेका अन्तर्राष्ट्रिय सबै कार्गो भने अब खेल खबर नेपाल एपिएफ क्लबले प्रधानमन्त्री कप टी ट्वेन्टी क्रिकेटको उपाधि जितेको छ हिजो भएको खेलमा नेपाल पुलिस क्लबलाई एक्काइस रनले हराउँदै एपीएफले उपाधि जितेको हो उपाधिसँगै एपिएफले नगद पाँच लाख रुपियाँ प्राप्त गरेको छ उपविजेता बनेको पुलिसले तीन लाख रूपियाँ पायो यस्तै सेमी फाइनल पुगेका आर्मी र बागमती प्रदेशले पचास पचास हजार रुपियाँ पाएका छन् क्रिकेटकै अर्को प्रसंगमा दक्षिण अफ्रिकाले पहिलो एक दिवसीय क्रिकेटमा भारतलाई हराएको छ घरेलु मैदानमा राति भएको खेलमा दक्षिण अफ्रिकाले भारतलाई एकतीस रनले हराएको हो दक्षिण अफ्रिकाले मा दिएको दुई रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको भारतले पचास ओभरमा आठ विकेट गुमाएर दुई सय पैंसठी रन मात्र बनाउन सक्यो जितसँगै तीन खेलको श्रृंखलामा दक्षिण अफ्रिकाले एक शून्यको अग्रता बनाएको छ दोस्रो खेल भोलि हुनेछ यस्तै खेलकै अर्को प्रसंगमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र टोटनह्याम विजयी भएका छन् गए राति भएको खेलमा म्यान्चेस्टर युनाइटेडले ब्रेनफोर्डलाई ब्रेन्डफोर्डलाई तीनै गोल अन्तरले पराजित गरेको हो जितपछि म्यान्चेस्टर युनाइटेडको पैंतिस अङ्क भएको छ ऊ अङ्क तालिकाको सातौँ स्थानमा छ यस्तै राति नै भएको अर्को खेलमा टोटनह्यामले लेस्टर सिटीलाई तीन दुई गोल अन्तरले पराजित गरेको हो जितसँगै पाँच स्थानमा रहेको टोटनह्यामको छत्तीस अङ्क छ कायाकैरनमा का अब केही खबर संक्षेपमा ओमिक्रोन भेरिएन्टको प्रभाव बढ्दै गएपछि साना तथा मजौला व्यवसायहरूमा त्रास उत्पन्न भएको छ पछिल्ला केही दिन यता भेरिएन्टको प्रभाव बढ्दै गई दिनदिन सङ्क्रमितको सङ्ख्या थपिँदै गएको छ सङ्क्रमितको सङ्ख्या बढेसँगै साना पसल तथा सपिङ मलहरूमा सामान किन्ने ग्राहकको सङ्ख्या समेत कम भई व्यापार घट्न थालेपछि व्यवसायमा त्रास बढ्दै गएको हो त जला संयुक्त जलविद्युत आयोजनाको चार किल्ला निर्धारणमा देखिएको कानुनी बाधा फुकेको छ मौजुदा कानुनी व्यवस्था तथा संशोधन नगरिकनै सहित सर्वेक्षण अनुमति पत्र दिन सकिने सुझाव कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले दिएसँगै यो आयोजनाको सर्वेक्षण अनुमति पत्र जारी गर्न प्रक्रिया अघि बढ्ने भएको छ ताप्लेजुङ तेह्रथुम र पाँच थरमा निर्माण प्रस्ताव गरिएको सात सय बैसठी मेगावाट उत्पादन क्षमताको तमोर जलाशयुक्त जलविद्युत आयोजना बनाउँदा तल्लो हेवाखोला र काबेली आयोजनाले पाएको भौगोलिक क्षेत्र मेचिने मात्र नभई यी दुई आयोजना पूर्ण रूपमा डुवानमा पर्छन् तर मौजुदा कानुनी व्यवस्था अनुसार एउटा आयोजना बन्न तोकिएको चार किल्लाभित्रको क्षेत्रमा अर्को आयोजनाको सर्वेक्षण अनुमति पत्र दिन मिल्दैन मान्छेलाई आक्रमण गरेको हिमश्रक बाघलाई नियन्त्रण गर्न चितौनबाट बाँकी पुगेर हप्ता दिन जंगलमा खटिएको प्राविधिक टोली फिर्ता भएको छ बाघ नै नभेटिएपछि प्राविधिक टोली अपरेसन बन्द गरेर फर्किएको हो स्वास्थ्य कर्मीलाई जोखिम भत्ता दिइने भएको छ कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा फैलिएपछि उपचारमा खटिएको स्वास्थ्य मनोबल उच्च राख्न स्वास्थ्य मन्त्रालयले जोखिम भत्ता दिने तयारी गरेको हो यसअघि नै पचास प्रतिशत जोखिम भत्ता दिने निर्णय गरिएकाले स्वास्थ्य मन्त्रालयले तीन महिनाका लागि आवश्यक पर्ने बजेट अर्थ मन्त्रालयसँग माग गरेको छ संघीय सरकारका मन्त्रालय तथा निकाय र अन्तर्गतका कार्यालयहरूसँग एक खर्ब अस्सी करोड़ मूल्य बराबरको सम्पत्ति भेटिएको छ प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनमा रहेका नेपाल बार एसोसिएसनले कोविड बढेपछि आन्दोलनको स्वरूप बदलेको छ भर्चुअल माध्यमबाट आजदेखि विरोधका कार्यक्रम जारी रहने विज्ञप्ति मार्फत बारे जनाएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारी भएको छ तर मौसम र ओमिक्रोनले परीक्षण उडान भने अनिश्चित बनेको छ नेपाली सेनाका बहालवाला परथी अनन्त कार्कीले जङ्गी अड्डाले आफ्नो पदावधि नथपेर अन्याय गरेको भन्दै रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री शेरबहादुर देवा समक्ष गुनासो राख्नु भएको छ अब का पालो आयो उखानको भएमा दिनु खानु उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको सक्नु मुख्य मुख्य खबर फेरि एकपटक वैशाखमा संसदीय र कार्तिकमा स्थानीय चुनाव गर्ने बारे सत्ता गठबन्धनमा नयाँ प्रस्ताव एक दुई दिन छलफल गरेर निष्कर्षमा पुग्ने स्थानीय चुनाव टार्ने जालझेल भएको एमालेको टिप्पणी स्थानीय चुनाव सार्नु संविधान विपरीत हुने कानबविदको तर्क का। कोरोना संक्रमण उच्च पहिलो र दोस्रो लहर भन्दा संक्रमित हुने दर पाँच गुणा बढी पिसिआर परीक्षण शुल्क घट्यो सरकारीमा आठ सय निजीमा पन्ध्र सय सिटामुल अभाव हुन नदिने सरकारको प्रतिबद्धता पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो डिजेलको भाउ अहिलेसम्मकै महँगो अन्तर्राष्ट्रिय बजारमा भाउ घट्दा पनि नेपालमा भाउ घटाइएन कोभिड उन्नाइसको ओमिक्रोन भेरिएन्टलाई सामान्य रूपमा नलिन विश्व स्वास्थ्य संगठनको आग्रह संक्रमण फैलिएपछि भारतमा अन्तर्राष्ट्रिय उडानी ले पहिलो एक एक ले हरायो। लिग अब कार्टुन आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौ चौविस लाख खोप गायब भएको र बजारमा सिटामोलको समेत अभाव भएको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ यहाँ एउटा चिया पसलमा दुईजना मान्छे पत्रिका पढिरहेका छन् दुवैले मास्क लगाएका छन् भौतिक दुरीको पनि ख्याल गरेर बसेका छन् अनि पत्रिका हेर्दै गरेको मान्छे भन्दैछन् होइन यी पौँचवालाले त भात पनि खोप र सिटामोलसँग मुसेर हान्छन् कि क्या हो आजको कायाकैरन सकिएको छ कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौँ सु। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरीको कायम राख्न नबिर्सौँ नमस्कार